आज पार्टी को सभापति जी को नेतृत्व में वर्तमान पदाधिकारी र पूर्व पदाधिकारी को छलफल भएको छ र नेपाली कांग्रेस को 14वां महाधिवेशन लाई ठीक ढंगले सम्पन्न गर्ने विषयमा नै छलफल केन्द्रित भएको छ। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आईवीएफ र अत्यन्त सकारात्मक विषयहरू अगाडि बढेका छन्। नेताहरूका बीचमा सहमति भएको छ र खास गरेर क्रियाशील सदस्यताको व्यवस्थापन र यसलाई अन्तिम रूप दिने सम्बन्धमा कई विषय में सामान धारणा बनाने पर्ने अवस्था थियो। त्यसका बारे में नेताहरुका बीच में सामान धारणा बनेको छ र अब क्रियाशील सदस्यता संबंधी काम हामीले अगाडि बढाइसकेका छौं। निरंतर रूप से यो चलिराख्या छ। अब यसलाई चाहिँ त थप द्रुत गति में अगाडि बढाएर हामी चाँडोभन्दा चाँडो यो कामलाई सक्काउँछौं र महाधिवेशनलाई सुनिश्चित गर्छौं। मूलभूत रूप से अब तीनवटा कामहरू हामी गरिराख्या छौं हाम्रो समिति भित्र भइरहेका। एउटा त नेपाली कांग्रेसको पुराना क्रियाशील सदस्यहरूको नवीकरणको एउटा सवाल हो, जुन चाहिँ त झन्डै 470,000 को संख्यामा थियो र अहिले झन्डै 400,000 जति नवीकरण भएको छ। 400,000 भन्दा बढी नयाँ सदस्यहरू थप भएका छन्। यी दुईटा नवीकरण र नयाँ सदस्यताका सम्बन्धमा विभिन्न उजुरीहरू, विभिन्न विवादहरू, विभिन्न गुनासाहरू रहेका छन्। ती सबै कुराहरूलाई क्रियाशील सदस्यता छानबिन समितिले सहमतिमा नै टुङ्ग्याउने भन्ने हाम्रो बीचमा सहमति भएको छ र हामी त्यही ढङ्गले ती विषयहरूलाई टुङ्ग्याउँछौँ। अर्को कुरा, तत्कालीन नेपाल लोकतान्त्रिक फोरमबाट को जुन समायोजन वा नेपाली काङ्ग्रेसको नवीकरण सदस्यता नवीकरण गर्नुपर्ने सवाल छ, त्यसका बारेमा पनि नेताहरूका बीचमा सकारात्मक कुरा भएको छ भने, जस्तो सुनिल थापाजी सँग राप्रपाबाट नेपाली काङ्ग्रेसमा आएका नेता र कार्यकर्ताहरू र अन्य राजनीतिक दल र राजनीतिक व्यक्तिहरूसँग नेपाली काङ्ग्रेसमा आएका मानिसहरूको बारेमा पनि क्रियाशील सदस्यताको व्यवस्थापन कसरी गर्ने भन्ने कुराका बारेमा पनि नेताहरूका बीचमा सहमति भएको छ। धन्यवाद। We'll be right back.